प्रेग्नेन्सीमा ब्याक पेन किन हुन्छ त विभिन्न कारणले गर्दाखेरि प्रेग्नेन्सीमा ब्याक पेन हुनसक्छ प्रेग्नेन्सीमा 66% भन्दा धेरै महिलाहरूमा ब्याक पेन देखिने गरिन्छ यो ब्याक पेनको विभिन्न कारणहरूमध्ये प्रेग्नेन्सीमा रिल्याक्सिन र प्रोजेस्टेरोन भन्ने हर्मोन्सहरू रिलिज हुन्छ धेरै मात्रामा जसले गर्दा हाम्रो बडीको स्पेसली पेल्भिसको लिगामेन्ट्सहरू चाहिँ रिल्याक्स्ड हुन्छ जसले बच्चालाई अकोमोडेट गर्न हेल्प गर्छ तर नेगेटिभ इफेक्ट चाहिँ के गर्छ भने धेरै लिगामेन्ट्सहरू लुज भएको कारणले गर्दाखेरि ब्याकमा स्ट्रेन पर्न सक्छ अर्को कारण चाहिँ हाम्रो बच्चालाई अकोमोडेट गर्ने बेलामा वेट गेन हुन्छ अनि पोस्चुरल चेन्जेसहरू आउँछ त्यो पोस्चुरल चेन्ज चाहिँ के हुन्छ भने अलि पछाडिपट्टि लिन गर्ने टेन्डेन्सी हुन्छ त्यसले पोस्चुरल चेन्ज ल्याउँदाखेरि ब्याकमा स्ट्रेन पर्ने गर्छ त्यसले गर्दाखेरि पनि ब्याक पेन हुनसक्छ अर्को एउटा कारण चाहिँ प्रेग्नेन्सीमा ब्याक पेन हुनु भनेको चाहिँ वेट गेन हो नर्मली 11-15 केजी वेट गेन हुन्छ प्रेग्नेन्सीमा त्योभन्दा पहिलादेखि नै वेट ओभरवेट महिलाहरू हुनुहुन्छ भने त्योभन्दा धेरै नै वेट गेन हुने चान्स हुन्छ त्यसले गर्दाखेरि सडन इन्क्रिज इन वेट गेनले गर्दाखेरि पनि ब्याकमा स्ट्रेन पर्छ त्यसले गर्दाखेरि प्रेग्नेन्सीमा ब्याक पेन हुन्छ प्रेग्नेन्सीमा हाम्रो एब्डोमेनको मसल्सहरू जसले चाहिँ हाम्रो ब्याकलाई पनि स्टेबिलाइज गर्न हेल्प गर्छ त्यो चाहिँ स्ट्रेच हुन्छ अनि लुज हुन्छ त्यसले गर्दाखेरि ब्याकलाई सपोर्ट कम पाउँछ त्यसले गर्दाखेरि पनि ब्याक पेन हुने चान्स हुन्छ स्ट्रेस पनि एउटा इम्पोर्टेन्ट कारण हो ब्याक पेन हुने प्रेग्नेन्सीमा मेन्टल तथा फिजिकल स्ट्रेस धेरै हुन्छ अनि फिजिकल स्ट्रेस भन्नाले एडुकेट रेस्ट नपाउनु अनि कामहरू गरिराख्नु त्यसले गर्दाखेरि पनि स्ट्रेस डेभलप हुन्छ त्यसै त बडीमा बच्चालाई न्युट्रिसनहरू प्रोभाइड गरिरह हुन्छ होइन त्यसमाथि फिजिकल स्ट्रेस भयो भने ब्याक पेन हुने चान्सेस हुन्छ यी कारणहरू चाहिँ कमन कज हो प्रेग्नेन्सीमा ब्याक पेन हुनु यदि तपाईँहरू प्रेग्नेन्ट हुनुहुन्छ भने नत्र भए तपाईँको कोही साथीहरू आफन्तहरू प्रेग्नेन्ट हुनुहुन्छ भने यो जानकारी सेयर गरिदिनु होला